राज्यको ढुकुटी नाश गरेर अब ज्ञानेन्द्र शाहीको आँकडा अनुसार त 10 लाख एकचोटि संसद चल्दा 10 लाख खर्च हुन्छ भन्नुभएको छ उहाँले, हो कि भन्नुहोस् त? यतिका बर्खाभरि यत्रा यता हिउँदभरि यत्रा संसद चलाएर संसदबाट एउटा कानुन पनि पास गर्न सक्नु भएन। यदि त्यस्तो फेक किसिमको चाहिँ नि पर्फर्मेन्स गर्नेहरू गर्नेले गरेको यदि हो भने त्यसलाई कारवाही गर्ने खालको कानुन किन बनाउँछ? रवि लामिछाने गृहमन्त्री भएर गृह मन्त्रालयको चाहिँ नि तामदान सम्हालेर बसेको मन्त्रीले बोलिसकेपछि त्यो एजेन्डा कारवाही गर्नु पर्दैन? को हो त्यो एजेन्ट? हामीले पनि उठाउनुपर्छ। अब को हो त्यो एजेन्ट? तपाईँलाई गाली गर्नको लागि मात्रै कसैलाई एजेन्ट भन्ने ऊ दिएको हो? नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म प्रभास थारुक। आजको यो संवाद चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ। वरिष्ठ पत्रकार हुनुहुन्छ, राजनीतिक टिप्पणीकार हुनुहुन्छ राजेन्द्र पाठकसँग आज हामी संवाद गर्दैछौँ। विशेष गरी भारतको हालै प्राप्त परिणाम अर्थात् त्यहाँको चाहिँ लोकसभाको निर्वाचनको परिणामपछि अब कसको सरकार बन्छ? के तेस्रो पटक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी अर्थात् बिजेपी गठबन्धन एनडिएको सरकार या भनौँ राहुल गान्धी नेतृत्वको चाहिँ इन्डिया गठबन्धन, दुवै हेड टु हेड यसपटकको निर्वाचनमा भारतीय जनताले दिएको म्यान्डेटको समीक्षा गर्ने प्रयास गर्नेछौँ। के नीतिश कुमार र चन्द्रबाबु नायडू यी दुवैको चाहिँ कति महत्त्वपूर्ण रोल रहन्छ? यदि नीतिश कुमारलाई प्रधानमन्त्री या चन्द्रबाबु नायडूको पार्टीबाट या उहाँलाई नै उपप्रधानमन्त्री बनाउने सवालमा सम्मका प्रस्तावहरू कङ्ग्रेस पक्षबाट गएको विषय बाहिर आएको छ, यस्तो परिस्थितिमा भारतको राजनीतिमा जुन त्यहाँका जनताले म्यान्डेट दिएका छन् यसको अर्थ के रह्यो र अब भारतमा बन्ने राजनीतिक नयाँ परिस्थिति या भनौँ मोदीको पुनरागमनलाई जसरी मान्छेहरूले हेरिरहनु भएको छ त्यसको नेपालमा अब भूराजनीति प्रभाव के पर्ला, साथै नेपालको आन्तरिक राजनीतिमा पनि यतिखेर अन्यलताको अवस्था छ, देश मध्यावधिमा जाने या यथास्थितिमा दलहरूको बिचमा चाहिँ यही उथलपुथलबाट चाहिँ अगाडि बढ्ने, बजेटलाई लिएर खास गरी सत्ता पक्षभित्रैबाट एमाले र माओवादीको बिचमा संसदमै पनि यो विषय उठिसकेको अवस्था छ र खुल्लमखुल्ला केपी शर्मा ओलीले बजेट एकल ढङ्गबाट माओवादीले ल्याएको तर्क गर्नुभएको छ। त यस्तो परिस्थितिमा वर्तमान गठबन्धनको विकल्प छ या छैन? विशेष गरी सहकारी प्रकरणमा रवि लामिछानेको विषयलाई लिएर जसरी चाहिँ छानबिन समिति बन्यो र त्यसपछिका राजनीतिक घटनाक्रम एकाएक शीर्षस्थ नेताहरूको दौडधुप र केही दिन पहिले बालेनले दिएको अभिव्यक्ति खास गरी गिरिबन्धु टी स्टेटमा 10,000 करोडको चाहिँ घोटालाको विषय र त्यो विषयसँगै देउवा प्रचण्ड र ओलीको बिचको चाहिँ निकटता या उहाँहरूको चाहिँ दौडधुप भेटवार्ताले के साँच्चीकै नेपालको राजनीतिमा राष्ट्रिय सरकारको सम्भावना के छ? आज यी यावत विषयसँगै पछिल्लो समय क्रिकेटमा पनि नेपालले राम्रो खेल्दा खेल्दै पनि विश्वकपको पहिलो आफ्नो खेलमा पराजित हुन पुगेको छ र यो खेल सकिरहँदा नेपालका समर्थकहरू फ्यानहरू र क्रिकेट प्रेमीहरूले सन्दीप लामिछानेको अनुपस्थितिलाई पनि बडो एक किसिमले मिस गरेको जस्तो देखियो। आज सदनमा पनि त्यो विषय उठ्यो, सन्दीप लामिछानेलाई अमेरिकाले भिसा नदिनु या सरकारले पहल गर्न नसक्नु नै ठुलो त्रुटि रहेको बताएको छ। आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म राजेन्द्र पाठकजीलाई वेलकम गर्न चाहन्छु। सर नमस्ते, वेलकम, यहाँलाई स्वागत छ पाठक सर। धन्यवाद नवराजी। वास्तवमा अब धेरै विषयवस्तुहरू छन्, खास गरी यो जुन पछिल्ला घटनाक्रमको बारेमा आज समीक्षा गर्नेछौँ, खास गरी यो भारतको राजनीतिबाट सुरु गर्ने कि सन्दीपको लामिछानेकोबाट कुरा गर्ने कि सदनको विषयबाट कुरा गर्ने अलिअलि कन्फ्युजन छ, तथापि हामी सकारात्मक कुराबाट सुरु गरौँ। यो जुन अहिले भारतको निर्वाचन आयो या त्यहाँ भयो, भारतको चुनाव जसरी त्यहाँ लोकसभाको निर्वाचन भयो, त्यहाँ कुनै पनि दललाई इन्डिभिजुअल दललाई पर्टिकुलर पार्टिजलाई स्पष्ट म्यान्डेट दिएन, बहुमत कसैको आएन, सेम नेपालको जस्तै त्रिसङ्घको चाहिँ संसद बनेको छ अर्थात् हङ पार्लियामेन्ट। भारतीय जनताले के सन्देश दिन खोजे मोदीको तेस्रो पटकको यो पुनरागमन हुने परिस्थिति अर्थात् उहाँ आफू प्रधानमन्त्री बन्ने दौडमा हुनुहुन्थ्यो, अब कि बार 400 पार भनिरहनु भएको थियो, यो भारतको परिणामलाई कसरी हेर्नुभयो सर, यसको म्यासेज के रह्यो, प्लिज यहाँबाट सुरु गरौँ। हस् धन्यवाद नमस्कार सर।
मलाई भारतको विषयमा दुई चारवटा कुरा राख्न दिनुभएकोमा विशेष धन्यवाद. मैले के देखेछु भने भारतको राजनीतिमा र नेपालको राजनीतिमा लगभग सिनेरियो उस्तै उस्तै हुन्छ समय समयको अन्तरालमा. जस्तो कि अहिले भारतको राजनीतिमा जनताहरू असाध्यै सचेत छन् भन्ने कुरोको परिणाम हो यो. मैले किन यो भनिराखेको छु भने दुई दुईचोटिसम्म त भारतीय जनता पार्टीलाई मोदीजीको नेतृत्वलाई त बहुमध्येकै हो, त्यो पनि अत्याधिक बहुमध्येकै हो होइन. अब त्यसको बावजुद अब मोदीले सुरुको पाँच वर्षको पिरियडमा त कुलिङ पिरियड भयो, अब उहाँले कति कुराहरू सेटलमेन्ट गर्दैमै पाँच वर्ष सकियो होला, त्यो आफ्नो ठाउँमा छँदै थियो. त्यसलाई पनि भारतीय जनताले एक्सक्युज गरेर फेरि पाँच वर्ष थपिदियो हो नि होइन र, चौधपछि उन्नाइस होइन, उन्नाइसपछिको चौबिसको चुनाव न हो यो. भनेपछि अब यो अवधिमा पनि मोदीजीको नेतृत्वले भारतीय जनतालाई रिजाउनु नसकेको परिणाम हो भन्यो भने अत्युक्ति नहोला. किनभने अब मोदीजीको नेतृत्वले भारतले भारतीय गरिब जनताहरू जो चाहिँ भोट दिनको लागि लाइनमा बस्छन्, जो गरिब छ त्यही त लाइनमा बस्छ. नेपालमा पनि सिनेरियो त्यही त हो, जो कामकाजी छ, जो धनाध्य छ, जोसँग सबै कुरा सर्वसम्पन्न छ, उनीहरूको लागि त त्यो चुनावको दिन त होलिडे हुन्छ, होलिडे मनाइराखेका हुन्छ. जो गरिब छ, जसले भोलिको भविष्यलाई चाहिँ आशा गरेको हुन्छ, जसले चाहिँ नि कुनै सरकार परिवर्तन हुनासाथ हाम्रो पनि जीवन परिवर्तन हुन्छ कि भनेर आशा राखेको हुन्छ, त्यो तर तबकाका व्यक्तित्वहरू त धेरै हुन्छन्. ती तर तबकाका व्यक्तिहरू नै हो घाममा लाइन लागेर चाहिँ भोट दिनलाई बस्ने, अरू त को बस्छ भोट दिने, नेपाल न नेपालमा बस्छ न भारतमै बस्छ. भनेपछि ती तर तबकाका व्यक्तित्वहरूको जनजीवन सुरुको भन्दा पनि मोदीजीले सत्ता हत्याउनु बेलाको भन्दा पनि अस्तव्यस्त भएको हो भन्ने कुरो चाहिँ त्यही सिनेरियोबाट बुझिन्थ्यो क्या. जस्तो अब कस्मेटिक लिडर भएको कारणले उहाँलाई मिडियाबाट प्रस्तुत गर्दाखेरिमा हामीले नेपालमा बसेर हाम्रो सर्फेसली अध्ययन गर्दा त मोदीजीको क्रेज कम थिएन. तपाईँले भने जस्तै असाध्यै थियो, अबकी बार 400 पारै थियो, अझै त्योभन्दा पनि बढी नै, 350 अराउन्डमा चाहिँ एक्जिट पोलले देखाइरहेको हो. एक्जिट पोलले पनि 350 र 450 को अराउन्डमा देखाइराखेको थियो. अब त्यो एक्जिट पोलहरू पनि कति सही रहेछन् भन्ने कुरामा चाहिँ अवशंका भयो विषय भयो. दुईपटक अहिले म पछिल्लो समय हेर्दैछु, जस्तो यो प्रान्तीय चुनावहरू, केही प्रदेशको चुनाव र अहिलेको यो लोकसभाको चुनावमा एक्जिट पोल फेल हुनुको कारण के होइन? एक्जिट पोल फेल हुनुको कारण चाहिँ लोपापै हो. किन भन्दा एक्जिट पोल दिने पनि तपाईँहरू जस्तै मिडियाले दिने हो. तपाईँहरू जस्तो मिडिया कतै लोभमा फस्नुभयो भने त, कतै प्रभावमा पर्नुभयो भने त तपाईँले दिने रिपोर्ट भने त त्यो सुन्ने रिपोर्ट त हाम्रो लागि त्यही हो भन्ने बुझिन्छ नि त. 13-13 रिपोर्टहरू पनि सेम टु सेम, कस्तो हो यो, कपी एन्ड पेस्ट होइन? अब यस्तो के कस्तो भने अन्तर्राष्ट्रिय मिडिया जो के रिनाउन्ड मिडियाहरू थियो ती मिडियाहरूलाई एक्जिट पोल गर्न दिएको भए त परिणाम फरक आउँथ्यो होला. जस्तो भारतमा एकलौटी रूपमा चाहिँ नि भाजपा र मोदीजीको सरकारप्रतिको क्रेज चाहिँ जुन मिडियाहरूमा थियो त्यो क्रेज घट्न सकेको थिएन, घट्न सकेको थिएन. किन भन्दा त्यहाँ फेयर हुनको लागि त त्यो क्रेज घट्नुपर्छ. क्रेज घटेर जुन अब चाहिँ नि ग्राउन्डमा आइसकेपछि नै बल्ल चाहिँ नि अब फेयर चाहिँ नि अब चाहिँ त्यो आकलन हुने हो नि होइन. फेयर आकलन हुनु नसक्नुको पछाडिको कारण चाहिँ त्यो क्रेज बढ्दो थियो क्या, त्यो बढ्दो थियो. अनि त्यो बढ्दो क्रेजलाई चाहिँ के गरेका थियो भने कुनै पनि मिडियाले थ्रेड दिन सकेका थिएन होइन. एकाध मिडियाहरूले दिएको थियो होला, त्यो पनि युट्युब जस्तो मिडियाहरूले दिएको थियो होला, नदिएको पनि होइन, दिएको पनि थिए, हामीले पनि सुनेको थियौँ. अनि मैले एक दुईवटा मिडिया सुन्दै गर्दाखेरिमा त्यो मिडियामा विश्लेषण गर्नेहरूले पनि के भन्थ्यो भने ठ्याक्कै भाजपाकै चाहिँ सङ्ख्या चाहिँ 225-30 आँकडामा हुन्छ र बढीमा 40 पुग्ला, त्योभन्दा बढी भाजपाको जान सक्दैन. अरू बाँकी गठबन्धनभित्रको चाहिँ आँकडामा 50-55 गयो भने 400 लगभग 300 र 301-2 हाराहारीमा आउँछ भनेर मैले पनि सुनिराखेको थिएँ कुनै बेला सुनिराखेको थिएँ. अब त्यस्तो मिडियाहरूको हाइलाइटेड थिएन. जो एक्जिट पोल लिएर बस्थे हाइलाइटेड हुन्थे ती सबै कुराको चाहिँ के थियो भन्दा प्रभाव बढी थियो. यसको मतलब जस्तो मोदीजीको क्रेज बिस्तारै डाउनफ्लो भएको जस्तो देख्यो, ओह्रालो यात्रा हेर्नु न, अब बिस्तारै तेस्रो चरण पुग्दा यो 10 वर्षपछि 11 वर्षमा उहाँ तेस्रो पटकका निम्ति जब अब प्रधानमन्त्रीको विषय आएको छ, उहाँको पार्टीले समेत 240 र कोलिसन गर्दा 293 त्यहाँ चाहिन्छ, 273 माफ गर्नुहोला 272 चाहिन्छ 543 अब यतापट्टि गान्धी या भनौँ एनडिए गठबन्धनको त्यो भयो, इन्डिया गठबन्धनको पनि तपाईँको 233 स्वतन्त्रहरू लगाएर यो अहिले जुन खास गरी प्रान्तीय
केही दलहरूले चाहिँ बडो जबरजस्त रूपमा चाहिँ पर्फर्मेन्स गरेको देखियो. सरकार के हुन्छ लाग्छ, मोदीजी रिपिट हुने सम्भावना देख्नुहुन्छ कि अब प्रधानमन्त्री को बन्नुहुन्छ भन्ने लाग्छ तपाईँलाई? नीतिश कुमारको पनि हल्ला छ, त्यहाँ बैठकहरू आज बस्दै पनि छ, तपाईँ हामी संवाद गरिरहँदा त्यसपछि पनि थप परिणामहरू या भनौँ थप छलफलहरू होला. त्यहाँ के लाग्छ, चन्द्रबाबु नायडू र नीतिश कुमारको जुन एनडिए गठबन्धनमै हुनुहुन्छ उहाँहरू, भावी प्रधानमन्त्रीको सम्भावना के देखिरहनु भएको छ, को हुने सम्भावना देखिरहनु भएको छ या मोदी नै हो? मैले चाहिँ के देखेको छु भने, अब मोदीजी भनेको 10 वर्षसम्म प्रधानमन्त्री भइसकेको मान्छे, उहाँले आफू साइडमा बसेर कसैलाई प्रधानमन्त्री स्वीकारेर जान सक्ने अवस्था त्यो रहन सक्ने सम्भावना देखिँदैन. किनभने त्यो एउटा किसिमको क्रेज पनि हुन्छ, एक किसिमको आत्मसम्मानको विषय पनि हुन्छ, र त्यो महत्त्वाकाङ्क्षा पनि हो एक किसिमको पार्टीको. अब त्यसले चाहिने पुरै सेक्रिफाइस गरेर पछाडि बसेर, तपाईँले अघि भने जस्तै 28 सिट छ चन्द्रबाबु नायडू र नीतिश कुमारको गरेर 28 सिट छ, त्यो 28 सिट नै मेजर भूमिका गर्छ. फेरि उतापट्टि जाँदा पनि त्यही 28 सिटले नै ठ्याक्कै तपाईँले भने जस्तो बहुमत बनाउँछ, होइन? यतापट्टि पनि त्यही 28 सिट बच्यो भने मात्रै बहुमत हुने हो. भनेपछि त यो ठ्याक्कै त्यो मार्जिन लाइनमा चाहिँ को छ भन्दा, अब सिबी नायडू र त्यही नीतिश कुमारको पार्टी छ. भनेपछि त नीतिश कुमार र चन्द्रबाबु नायडू चाहिँ जिन्दगीभरि नै मन्त्री मात्रै बन्नको लागि, अथवा चाहिँ नि क्षेत्रीय नेता मात्रै बन्नको लागि, अथवा चाहिँ नि मुख्यमन्त्री मात्रै बन्नको लागि उत्पादन भएको नेता हुन् भने त अब तपाईँले भने जस्तै मोदीजीको सहज सरकार होला, मोदीजीकै नेतृत्वमा सरकार बन्ला, होइन? उहाँहरूले पनि महत्त्वाकाङ्क्षा चाहिँ एकचोटि प्रधानमन्त्री बन्ने राख्नुभयो भने त फेरि त खेला अर्कै भइहाल्छ, होइन? अब यसले चाहिँ मेजर फ्याक्टर बन्दैछ. अब आज बेलुका उनीहरूको उहाँको नोटिस अनुसार आज बेलुका चाहिँ 28 दलको मिटिङ छ, इन्डिया गठबन्धनको 28 दलको मिटिङ छ. अब त्यो 28 दलको मिटिङमा चाहिँ के भइसकेको छ भने, टेन्टेटिभली यो कुरा निर्णय अन्त्य, त्यो खालि त्यहाँ प्रमाणित हुन मात्रै बाँकी हो. टेन्टेटिभली अब झ्यालबाट पसे पनि खुलै छ, ढोकाबाट पसे पनि खुलै छ, अब पछाडिको ढोकाबाट पसे पनि खुलै छ, अगाडिबाट ढोकाबाट फुले खुलै छ, नहुन दिने बरु जोसुकै होस्. अब त्यो त उहाँहरू पहिल्यै क्लियर हुनु, किन भन्दा एक त पहिलो कुरो, भारतीय काङ्ग्रेस पार्टी भनेको एकदम फ्लेक्जिबल पार्टी हो, होइन? त्यहाँ जस्तो फ्लेक्सिबिलिटी, त्यहाँ जस्तो स्वतन्त्रता, त्यहाँ जस्तो अब चाहिँ स्वतन्त्र राजनीतिक अभ्यास सायद बिजेपीमा हुँदैन होला, होइन? अब तपाईँहरूले हामीहरूले देखिरहेकै कुरा हो, किन भन्दा बिजेपीमा अलिकति अर्कै रिजिड खालको अभ्यास हुन्छ. अब त्यो अब त्यत्रो स्वतन्त्रता छोडेर, त्यत्रो खुल्ला चौर छोडेर, अब खेल त्यो खुल्ला चौरमा खेल्न छोडेर, अब यहाँ चाहिँ कन्जस्टेड कोठामा कबड हलमा खेल्न त को आउला र? हामीले यसरी पनि बुझ्नुपर्छ, कबड हलमा त एउटा निश्चित फेरि हुन्छ. धेरैले के भनिरहनु भएको छ भने, एनडिए गठबन्धनले रहन्छ, यही गठबन्धनलाई उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ र मोदी नै तेस्रो पटक पनि प्रधानमन्त्री बन्नुहुन्छ भनिरहनु भएको छ. तथापि हेरौँ यो के हुन्छ सर. तर यो जसरी अहिले चाहिँ यो भारतको चुनावको परिणाम आयो र त्यहाँ बन्ने अब सरकार, तपाईँलाई के लाग्छ त्यसको इम्प्याक्ट नेपालमा के पर्छ, के हुन्छ? यहाँ जियो पोलिटिक्सको इम्प्याक्ट, भू राजनीति या भनौँ इन्डियाको जुन माइक्रो म्यानेजमेन्टमा चाहिँ जुन दबदबा भनिन्छ नि आन्तरिक पोलिटिक्समा, त्यहाँ कसको गठबन्धनको सरकार बन्दा यहाँ के इम्प्याक्ट पर्ने सम्भावना देख्नुहुन्छ, इन्डिया या एनडिए या मोदीको रिपिटेसन या तपाईँको? यहाँ त जो भए पनि मेरो विचारमा उहाँहरूको अन्तर्राष्ट्रिय पोलिसी हाम्रो जस्तो होइन, सेम हो. किन भन्दा उहाँको अन्तर्राष्ट्रिय पोलिसी भनेको सेम हुन्छ. त्यहाँ मोदीजीले नेतृत्व गर्नुभयो भने पनि, राहुलजीले नेतृत्व गर्नुभयो भने पनि, अथवा नीतिश कुमारजीले नेतृत्व गर्नुभयो भने पनि, तपाईँले अघि भने जस्तो सिबी नायडूले नेतृत्व गर्नुभयो भने पनि, नेपालप्रति र अन्तर्राष्ट्रियलाई हेर्ने दृष्टिकोण त उहाँहरूको लगभग बराबरै हो. खालि एउटा, मोदीजी चाहिँ एउटा हिन्दूवादी नेता भएको कारणले यहाँ हिन्दुत्वको बढावा हुने अथवा हिन्दूहरूलाई अलिकति थोरै भए पनि रिलिफ हुने, केही नभए पनि उहाँले मोदीजीले नेपालको लागि केही नगरे पनि कमसे कम एउटा हिन्दूवादी नेता चाहिँ हाम्रो चाहिँ छिमेकी देशको चाहिने प्रधानमन्त्री हुनुहुन्छ है भन्ने सम्मानको ढाडस त मिल्थ्यो होला. अरू बाँकी कुरामा त मलाई त्यस्तो अन्तर्य केही देख्दिनँ मेरो देखाइमा. जस्तो भारतमै पनि अब त्यो राजनीतिले के होला भन्ने फेरि प्रश्न उठ्ला फेरि, किन भन्दा भारतकै राजनीतिमा पनि त त्यो ठुलो भेलको राजनीति छ त्यहाँ त झन्, होइन? अब त्यो त पन्छाइ सक्नुको राजनीति छैन. अब त्यहाँ पनि जस्तो बिजेपीको राजनीतिमा अगाडि आउँदै गर्दाखेरिमा अब भारतमा हिन्दूहरूको दबदबा बढी हुनु, त्यहाँ मुसलमानहरूलाई अलिकति अप्ठ्यारोको महसुस हुनु, त्यो कारणले पनि के देखिन्छ भने भारतकै राजनीतिमा पनि अलिकति तपाईँले यो कबड हलबाट चाहिँ बाहिर खुल्ला चौरमा
खेल्न गएको हो कि जस्तो महसुस त त्यहाँ पनि होला किन भन्दा हुन त भारत आफैमा सेकुलर स्टेट हो हैन सेकुलर स्टेट भए तापनि अब एउटा पार्टीको एउटा के रे धर्मको एउटा नेतृत्व चाहिँ नि त्यहाँ बस्दै गर्दा र अब चाहिँ नि कुनै पनि धर्मलाई महत्व नदिने नेतृत्व त्यहाँ बस्दै गर्दा मात्र फरक त त्यहाँ देखिहाल्छ अब यही हो कि अब मेरो कोही चाहिँ नेतृत्वमा आए पनि नेपालमा नेपाललाई खासै त्यस्तो तात्विक फरक केही पनि देखिदिन मैले ओके सर अब कुरा गरौँ क्रिकेटको बारेमा अलिकति क्रिकेटको बारेमा पनि चर्चा रह्यो खास गरी यतिखेर नेपाल वर्ल्ड कपमा छ वर्ल्ड कप T20 गेम चलिरहेको छ हिजो नेपाल र नेदरल्यान्डको गेम भयो बडो एक किसिमको सङ्घर्षपूर्ण रह्यो कम्पिटिसन भयो रोमाञ्चक भयो तथापि हामी पराजित भयौँ र नेदरल्यान्डसँग हार्यौँ त यो भइरहँदा एउटा विषय त्यहाँ चाहिँ अलिअलि अभाव जस्तो कहिलेकाहीँ तरकारीमा नुन कम भएको जस्तो यो फिल भयो सन्दीप लामिछानेको अनुपस्थिति यो सन्दीप लामिछानेलाई किन चाहिँ भिसा दिएन भनेर आज सदनमा पनि उठ्न थाल्यो सरकारले पहल कदमी नगर्दा आज एउटा महत्त्वपूर्ण खेलाडी हामीले वर्ल्ड कपमा समावेश गर्न सकेन भन्ने छ यो कमजोरी कसको देख्नुहुन्छ के कारणले सन्दीपलाई हामी यति धेरै मिस गर्दैछौँ लाग्छ होइन यस्तो कस्तो भने मोरालिटी डाउन हुनु र उच्च हुनुमा फरक पर्छ जस्तो कि सन्दीप लामिछाने भनेको क्रिकेटको एउटा आइकन हो त्यो आइकन चाहिँ नहुँदै गर्दाखेरिमा त्यो टिमलाई खल्लो महसुस हुनु टिमलाई पनि सिङ्गो टिमलाई पनि त खल्लो महसुस भयो होला नि एउटा राम्रो खेलाडी नआइदिँदा नहुँदा आउन नपाउने अवस्था निर्माण हुँदाखेरिमा त त्यो खल्लो त महसुस भइहाल्छ उनीहरूले पनि अलिकति थोरै कतै कहीँ कतै मोरल डाउन त भयो होला हुन त उहाँ पनि दिग्गज खेलाडीहरू हुनुहुन्थ्यो होइन नभएको त होइन सन्दीप बिनाकै नुन नहालेको तरकारी हुनुपर्ने त कारण त्यहाँ त्यस्तो थिएन होला तैपनि सन्दीप गइदिएको भए त एउटा आइकन आइकन जाँदाखेरिमा अर्कै हुन्छ तपाईँलाई पनि तपाईँले विश्वास गरेको मान्छे स्टुडियोमा आउँदा र विश्वासै नगरेको मान्छे स्टुडियोमा संवाद गरिरहँदा त तपाईँलाई पनि फरक लाग्नु स्वाभाविक हो मलाई पनि मैले चुनेको पत्रकार मलाई क्वेसन गर्दै खेरमा पनि तौलिएर क्वेसन गर्न सक्ने पत्रकारसँग कुराकानी गर्नु र अब त्यो कुरा या ख्याल नगरिकन विभिन्न विषयमा चाहिँ नि कुराकानी गर्ने मान्छेसँग कुराकानी गर्नुमा त फरक त देखिहालिन्छ नि आइहाल्छ नि पर्फर्मेन्समै फरक आउँछ त्यस कारणले सन्दीप भनेको नेपालको क्रिकेटको आइकन हो अब इन्डियाको आइपिएलमा पनि राम्रो पर्फर्मेन्स देखाएर आइसक्नु भएको मान्छे होइन उहाँलाई विभिन्न कारणवश उहाँलाई त्यो उहाँको मुद्दा त अदालतबाट सफाई पनि भयो क्लिन चिट पनि हुँदा पनि भएन यहाँ एम्बेसीलाई गाली गरिएन कि क्यानलाई गाली गरिएन कि अहिले हुँदा हुँदा सरकारलाई गाली गरिरहनु भएको छ कसको दोष देख्छ एमएससीलाई त गाली गर्नुपर्ने कुनै कारण मैले केही देख्दिनँ किन भन्दा उनीहरूको आफ्नो पोलिसी अनुसार किन दिएनन् त्यो कुरा बाहिर देखाउन नमिल्ने भएको कारणले उनीहरूले देखाएनन् तर सरकारले नै त्यसमा पहल कदमी गरिदिएको भए त मैले त अझ के पनि भनेको थिएँ भने मिडिया मार्फतै के भनेको थिएँ भने रातो पासपोर्ट दिउँ न सन्दीपलाई या त अन्तर्राष्ट्रिय खेल खेल्न जाने चाहिँ नि अब चाहिँ विशेष फेसिलिटी हाम्रो खेलाडीहरूलाई विशेष फेसिलिटी दिउँ न कि हाम्रा खेलाडी मन्त्रीभन्दा कमजोर हुन् र एमपी मेम्बर अफ पार्लियामेन्टभन्दा कमजोर हुन् र एमएलएभन्दा कमजोर हो र होइन अब एउटा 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 नगरपालिकाको मेयरलाई चाहिँ रातो पासपोर्ट दिन सक्ने चाहिँ नि त्यस्तो नीति निर्माण गर्ने तर एउटा खेलाडी जो अन्तर्राष्ट्रिय उसमा गएर चाहिँ नि देशको पर्फर्मेन्स गर्दैछ देशको नाम राख्दैछ देशको झन्डा फहराउँदैछ त्यो खालको खेलाडीहरूलाई चाहिँ नि हामीले चाहिँ रातो पासपोर्ट टेम्पोररी मात्रै भए पनि दिँदा त के फरक पऱ्यो र रातो पासपोर्ट दिएको भए त यो समस्या हुँदैन थियो सन्दीप लामिछानेलाई राज्यले रातो पासपोर्ट दिएको भए अमेरिका जान पाउँथ्यो होइन रातो पासपोर्टमा त भिजा नलाग्ने भने कुनै हुँदैन नि कुनै क्वेसनै हुँदैन नि भिसाको लागि एप्लिकेसन दिनुपर्ने नै होइन नि खालि त त्यो खुद्रुकीमा रातो पासपोर्ट छिराइदिएर आएपछि त दिइहाल्छ केही एउटा कुरा एउटा दुइटा कुरामा शङ्का लाग्यो भने स्पष्टीकरणको लागि बोलाउलावाला कुरा हो तर बाध्यकारी छ भनेपछि त रातो पासपोर्ट दिएको भए त के बिग्रिन्थ्यो अथवा सरकारले पहल कदमी गरिदिएको भए के बिग्रिन्थ्यो परराष्ट्र मन्त्रालयले गृह मन्त्रालयले अथवा खेलकुद मन्त्रालयले विशेष पहल कदमी गरिदिएको भए त पाइहालिन्थ्यो तर हिजो गृहमन्त्री र राजसभाको त टिम त पुरै राष्ट्रिय ड्रेसमा चाहिँ संसद भवन पुगेको थियो होइन उहाँहरूले राष्ट्रिय ड्रेस नलगाइकन गएर सन्दीपलाई त्यहाँ खेलमा पठाइदिनु सक्नुभएको भए त अझ त्यो बेटर हुन्थ्यो होला नि होइन र अहिले खेलकुद मन्त्री उहाँकै थियो होइन त्यो त तपाईँले हामीले अहिले पनि त क्रिकेटको ऊ लगाएर इन्टरभ्यू गरेको भए पनि त हुन्थ्यो नि होइन त्यो मोरालिटी उठाउनु मात्रै ठुलो कुरा होइन नि होइन खेलाडीलाई चाहिँ त्यहाँ एब्सेन्स गराउने होइन त्यसको लागि पहल कदमी नगर्ने अनि त्यसपछि अनि आफू चाहिँ जर्सी लगाएर मात्रै ल्याउँथ्यो त्यो स्टन्ट जस्तो देखिएन होइन भन्नुहोस् त होइन त्यो त त्यसो भए त हामीले यो तपाईँ हाम्रो स्टुडियो पनि त पुरै चाहिँ नि खेलाडीको ड्रेसमै बनाउन सक्थ्यौँ त मैले पनि दिँदा पनि त्यो पनि लाउन सक्थेँ त्यो ठुलो कुरा भएन नि होइन उहाँहरूको कुरा पोजिटिभै थियो होला ल मानव एकछिनको लागि नेगेटिभ थिएन पोजिटिभै थियो होला तर पनि उहाँहरूले त्यो चाहिँ पहल कदमी गरिदिएको भए के हुन्थ्यो गृह मन्त्रालयले त्यो पहल कदमी गरिदिएको भए के हुन्थ्यो होइन खेलकुद मन्त्रालयले त्यो उहाँलाई पठाउनको लागि सन्दीपलाई पठाउनको लागि पहल कदमी गरिदिएको के हुन्थ्यो होइन परराष्ट्र मन्त्रालयले त सिङ्गो परराष्ट्र मन्त्रालयले त अब त्यहाँ डिप्लोमेटिक स्तरबाट चाहिँ कुराकानी गर्न सकेन किन गरेन त्यो त सरकारको कमजोरी हो नि किन गरेन होइन हाम्रो खेलाडीले चाहिँ एब्सेन्स गर्ने
हजुर के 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 कारणले चाहिँ प्रचण्डले यसमा इनिसिएसन लिनु भएन? हिजो गेम हेरेको फोटो राखिरहनु भएको थियो गङ्गाजीले, भाइरल पनि भइरहेको थियो प्रचण्डजी र छोरीसँगै बसेर पोखराबाट सम्भवत लाग्छ। अर्कोतिर चाहिँ रविजीले शुभकामना दिइरहनु भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी त पुरै अब नेपाली क्रिकेट टोली जस्तै देखेर पुरै खेलाडी जस्तै 11-12 जना उहाँहरू उभिएर संसद भवन अगाडि फोटो खिचिरहनु भएको थियो। यो समग्र हेर्दा सरकार कहाँनिर चुक्यो सन्दीपको सवालमा, किन उसले इनिसिएसन लिएन या उसले किन यो चाहिँ नेगोसिएसन गरेन सर? सरकारले खेलाडीहरूलाई गहनाको रूपमा मात्रै लिएको बुझ्यो, गहनाको रूपमा मात्रै, सजाउने मात्रै, देखाउने मात्रै, र त्यसलाई उपयोग मात्रै गर्ने अनि त्यसपछि दराजमा लगेर थन्क्याउने, थैलीमा राख्ने, दराजमा थन्क्याउने जस्तो मात्रै देख्यो होइन। त्यो कारणले नै यो अहिलेको चाहिँ नि यो किसिमको सिनेरियो निर्माण भएको हो, सन्दीपले खेल्न जान नपाएको हो। अब यहाँ भनिन्छ भने त अमेरिकन एम्बेसीले भिसा दिएन, यो दिएन, त्यो दिएन भनिन्छ, अब कस्तो कस्तोलाई। अब चाहिँ प्रचण्डजी आफै श्रीमतीलाई उपचार गर्न जाँदाखेरिमा रेड कर्नर नोटिसमा नाम परेको मान्छे त्यत्रा पहल कदमी गरेर आफू चाहिँ अमेरिकामा जान सक्ने, उहाँ उपचारको लागि जान सक्ने, विभिन्न चाहिने ऊ वे अपनाएर जान सक्ने, अनि त्यो एउटा हाम्रो देशको झन्डा फहराउने खेलाडीलाई चाहिँ नि चाहेको भए हाम्रो प्रधानमन्त्रीले, चाहेको भए हाम्रो गृहमन्त्रीले, चाहेको भए हाम्रो खेलकुद मन्त्रीले, चाहेको भए हाम्रो परराष्ट्र मन्त्रीले पहल कदमी गरेको भए सक्दैन थियो होला, एम्बेसीले किन नदिनु लाग्छ? सरकारले चाहेको भए गर्न नसक्ने कुरा केही छ? एउटा खेलाडीलाई ग्यारेन्टी लिएर साथसाथै सेक्युरिटी समेत पठाएर खेल खेलाएर खेल खेलाएपछि टपक्क टिपेर चाहिँ नि प्लेनमा हालेर फर्काउन सक्थ्यो सरकारले चाहेको भए, सरकारले नचाहेर नै यो भएको हो। त्यस कारणले म अमेरिकन एम्बेसीलाई दोष दिन्न, म चाहिँ दिन्न, किन दिन्न भन्दा उसको उसको रेगुलेसनभित्र परेन होला, उसको आफ्नो पोलिसी होला, उसले बाहिर डिस्क्लोज गर्दैन, त्यो उसको कुरा हो, उसको राइट्सको कुरा हो। तर हाम्रो राइट्सको कुरा चाहिँ हामीले कति उपयोग गऱ्यौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो क्या, हामीले उपयोग गर्न सकेनौँ होइन। तर यो बाहिर के पनि आयो भने क्यानले गल्ती गर्यो, क्यानको मिस्टेकका कारणले पनि यो भयो। उसले आफ्नो सर्ट लिस्ट या नाम जुन चाहिँ गोप्य राखिन्छ या एनाउन्स गर्दाखेरि 15 र थप 3 वटा एक्स्ट्रा गरेर जुन राख्ने खेलाडीहरू हुन्छ वर्ल्ड कपका निम्ति त्यसमा पनि नाम राखेन भन्ने कुराको आलोचना। अनि क्यान कसको मातहतमा हुन्छ? क्यान त खेलकुद मन्त्रालयको मातहतमा हुन्छ होइन? अनि खेलकुद मन्त्रीको अब चाहिँ कसको मातहतमा छ? प्रधानमन्त्रीको मातहतमा छ भनेपछि सिङ्गो अब चाहिँ नि अब चाहिँ नि अब चाहिँ प्रधानमन्त्रीले मन्त्री परिषदले पहल कदमी गरेको भए क्यान त्यो बबुर हो त्यो काम त्यही चाहिँ गरेर चाहिँ उसले चाहिँ धर पाउँथ्यो होला र। तर यो सँगसँगै सर हिजो काठमाडौँका विभिन्न ठाउँमा देशैभरि हाम्रो क्राउड नेपाली क्रिकेट क्रेजलाई देखेर विश्व जगतले देखेर चकित परेको छ। जहाँ एउटा स्टेडियम छैन, जहाँ भौतिक पूर्वाधार छैन, जहाँ खेलाडीले चाहिँ मासिक तलब पाउँदैनन्, जहाँ के खाने र कसरी खेल्ने भन्नेको कुनै ट्रेनिङ गर्ने हामीसँग राम्रो फेसिलिटी नभएको देश आज वर्ल्ड कपमा पुगेको छ, योभन्दा ठुलो गौरव केही हुनसक्छ सर? तर हामी ठुला ठुला कुरा गर्ने तर यो देशमा चाहिँ स्टेडियम भएर हिजो हेर्नुहोस् त टुडी खेलमा त्यत्रा मान्छे 3 कुनेमा तपाईँ कहाँ कहाँ हेर्नुहुन्छ? के हो सर यो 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 एलइडीहरू हेरियो, यही हो सर हामीले खोजेको क्रिकेट यत्रो विश्वमा चिनाउने? भारतको लाखौँ लाख दर्शकहरूले चाहिँ नेपाललाई प्रिफर गरे यस होइन, नेपालको खेलाडीले प्रिफर गरे, सन्दीप लामिछानेको नामै लिएर प्रिफर गरे, हुन त अरू खेलाडीहरूको पनि नाम लिए, तर हाम्रै चाहिँ यो राज्य चलाउने सत्ता चलाउनेहरूको व्यवस्थाको कारणले आज यो हाल भएको हो। आज यो देशको विकास नहुनुको पछाडि पनि कारण त्यही हो, भौतिक विकास नहुनुको पछाडि, खेलकुदको विकास नहुनुको पछाडिको कारक पनि यो सत्ता नै हो होइन, अहिले चलिरहेको सत्ता विगतमा चलिरहेको सत्ता नै हो होइन। संस्कृति र संस्कारको विकास नहुनु र पछाडि पर्नु, यो संस्कार र संस्कृति बिस्तारै विलिनतर्फ जानु पनि यही सत्ता सञ्चालकहरूकै पोलिसीका कारणले हो। यो सारा चिज चाहिँ नि सत्ता सञ्चालकहरूकै कारणले चाहिँ नि हाम्रो चिज कमजोर भइराखेको छ भन्ने कुराको यो प्रमाण हो। त्यहाँ त जनताको त कति धेरै उपस्थिति थियो देख्नु भएन, त्यो बालेनले 3-4 ठाउँमा चाहिँ नि पुरै अब चाहिँ नि चौरमा बसेर एलइडी लगाएर टुडी खेलमै बसेर हेर्न पाउने वातावरण बनाइदिए एउटा मेयरले, एउटा नगरपालिकाको मेयरले, त सरकारले के गर्यो? सिङ्गो सरकार टुलटुलो हेरेर बस्यो, खेलाडीले खेल्न पठाउन सकेन होइन, त्यो त्यसको लागि विशेष पहल कदमी पनि गरेन र अनि जर्सी लगाएर अनि त्यो बाहिर देखाउँदैमा चाहिँ नि त्यो त्यसले चाहिँ नि कुनै खास महत्त्व राख्छ भन्ने मलाई लाग्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीति के हो सर खास? उसले सस्तो लोकप्रियतालाई क्याच गर्न खोजेको, पपुलिस्ट या भनौँ अलिकति चाहिँ पपुलर हुन खोजेको जस्तो हो कि के चाहिँ उसको मेन्टालिटी के हो? एजेन्डा बाहेक छ कि ऊ चाहिँ यो लोकप्रियतामा रमाउन खोजिरहेको छ? पोलिसीमा फेल भइराखेको छ
राष्ट्रिय स्वतन्त्र पार्टी पोलिसीमा फेल भइराखेको छ. पोलिसी लेभल उसको खासै त्यस्तो महत्त्वपूर्ण देखिँदैन. खालि स्टन्टको लेभल चाहिँ देखियो, पर्फर्मेन्सको लेभल चाहिँ देखियो, होइन देखाउने तपाईँले भने जस्तो कस्मेटिक त्यो कस्मेटिक उसमा चाहिँ देखियो, तर चाहिँ नि भित्र अन्तरीय यसको चाहिँ पोलिसी लेभल हुन्छ नि चुरो त्यो चाहिँ देखियो. के गर्न खोज्नलाई उहाँहरूले त्यो ड्रेस लाउनु बोलाएको छ तपाईँलाई? तपाईँको झट्ट त्यो हेर्दा तस्विर हेर्दा दिमागमा के आयो तपाईँको? होइन यो त कस्तो हुन्छ नि, हेर्दा चाहिँ खेलाडीलाई इन्करेज गरेको जस्तो देखिने, तर त्यो खेलाडी प्रेमी भोटरहरूलाई चाहिँ नि आकर्षित गर्नलाई त्यो गरेको हो कि जस्तो देखिन्छ. तपाईँको दिमागमा त्यही आयो? मेरो दिमागमा त्यही आयो. सर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति अहिले सरकारमा हुनुहुन्छ, बडो आलोचना पनि भयो यो बिचमा. त उहाँ सरकारमा जानु पूर्व तिन चारवटा फाइल खोल्दा नेताहरू सबै जेल जान्छन्, बस केही गर्नु पर्दैन, बस ठुलो मुटु भएको चाहिन्छ, यी यावत शब्द प्रयोग गर्नुभयो. उहाँ सरकारमा हुनुहुन्छ, न जीवी राई पक्राउ पर्नुभयो, न ठुला काण्ड खोलिए, न ठुला फाइल खोलिँदैछ. गिरिबन्धुमा बालेन्जीले यत्रो आरोप लाउँदा पनि गृहमन्त्री बोल्नुहुन्न. गृहमन्त्री अहिले के गर्दै हुनुहुन्छ लाग्छ तपाईँको नजरमा? अहिले गृहमन्त्री हुनुहुन्छ र या हुनुहुन्न या के गर्दै हुनुहुन्छ? यो देशमा गृहमन्त्री हामी सबैले खोजेको अल्टरनेटिभ फोर्सको एउटा लिडर, जो यो देशमा भ्रष्टहरूलाई चाहिँ म ठोक्छु भनेर आएको व्यक्ति, देशको गृहमन्त्री हुनुहुन्छ भन्ने लाग्छ तपाईँलाई? देशको 3 करोड जनताले के यो नयाँ गृहमन्त्री, यो नयाँ पार्टीको एउटा क्रेजलाई चाहिँ नि कायम राखेर काम गर्लान् कि भन्ने आशा थियो. तपाईँहरू जस्तो मिडियालाई पनि आशा थियो, हामी जस्तो वक्तालाई पनि आशा थियो, र लाखौँ लाख जनतालाई आशा थियो. उहाँले के भन्नुभएको थियो भने, दुई तपाईँले भने जस्तै दुईवटा फाइल तिनवटा फाइल खोलेपछि त यो देशका आधा नेताहरू त भ्रष्टाचारीहरू त जेल गइहाल्छन् नि. उहाँको पर्फर्मेन्सै त्यही थियो होइन त, भनाइ नै त्यही थियो. खोइ त कतिजना जानुभयो? गएकाहरूलाई पनि हेलिकप्टरमा ल्याउनु भयो, कसैलाई गाडीमा ल्याउनु भयो, कसैलाई उपचारका हकमा चाहिने लगेर हस्पिटलमा लगेर सुताउनु भयो, उपचार गरिदिनु भयो बरु, होइन राज्यको पैसाले उपचार गरिदिनु भयो, तर कारवाही कहाँनिर गर्नुभयो र के का लागि लानुभएको थियो? होइन हेलिकप्टरमा हालेर ल्याउनु थियो त के का लागि लानुभएको थियो? किन लानुभयो? उहाँको पनि त अब आफ्नै किसिमको राइट्स थियो होला नि त, होइन? त्यति धेरै हताश मनस्थिति राखेर किन पक्रिनु भयो? त्यति धेरै हताश मनस्थितिमा किन छोड्नु भयो? न कृष्णमा बहादुर महरालाई उहाँले चाहिँ कस्टडीमा राख्न सक्नुभयो, न तपाईँको कैलाश श्रेयालाई, दुबईलाई हस्पिटल लगेर भिआइपीहरूलाई हस्पिटल. अनि उहाँले त भन्नुभएको थियो अझ हस्पिटलमा लगेर अब चाहिँ जेलमा सड्नुपर्नेहरूलाई हस्पिटलमा लगेर सुताइँदैन भन्ने पनि उहाँ नै हो, होइन? त्यो कुन पोलिसी बनाउनु भयो? अब जेलमा परेकाहरूलाई साँच्चीकै हस्पिटल लानुपर्ने भएर लगेको हो, या त कुनै नाटकबाजी गरेर हस्पिटल जाँदैछन् अथवा उनीहरू आनन्दित अब चाहिँ समय बिताउनको लागि हस्पिटल जाँदैछन् भन्ने कुरो त त्यो प्रमाणित गर्ने कुनै संयन्त्र बनाउनु भयो उहाँले? एउटै संयन्त्र मात्रै बनाए पुग्छ त्यो हस्पिटलबाट त्यो प्रमाणित गर्ने डक्टरको जागिर र उसको लाइसेन्ससँग चाहिँ नि सरोकार राख्ने खालको कानुन बनाइदिन, साथै त्यो खालको चाहिँ उसले सिफारिस गर्न सक्दैन, उसले गलत सिफारिस गर्न सक्दैन. खै त्यो पोलिसी बनाउनु भयो संसदमा त्यो बारे बोल्नु भयो? सर, यो बिचमा एउटा प्रकरण बडो चर्चाको विषय रह्यो, द डार्क फाइल. त्यो आयो अदालतसम्म पुग्यो र सिआइबीको निष्कर्ष के निस्क्यो भने, दिस इज द फेक, यो फेक हो पुरै. त्यसपछिको प्रकरणमै सँगै जोडेर कैलाश श्रेया पक्राउ पर्नु, नागरिकतामा माननीय अधिवक्ता भन्छन् आवश्यकतै छैन उहाँलाई थुनामा राख्नु पर्यो, छोड्नुहोस्. अनि फेक भए कारवाही गर्नु पर्दैन? फेक पर्फर्मेन्स गर्नेलाई कारवाही गर्नुपर्छ पर्दैन? त्यो चाहिँ कानुन बनाउन सकिन्छ सकिँदैन संसदबाट? संसदमा सधैँ हल्ला मात्रै गर्ने हो, हङ्गामा मात्रै गर्ने हो, सिट उठाएर हिर्काउने मात्रै हो, बेल घेराउ मात्रै गर्ने हो, लफडाबाजी मात्रै गर्ने हो? राज्यको ढुकुटी नाश गरेर अब ज्ञानेन्द्र साईको आँकडा अनुसार त 10 लाख एकचोटि संसद चल्दा 10 लाख खर्च हुन्छ भन्नुभएको छ उहाँले, हो कि? भन्नुहोस् त, यतिका बर्खाभरि यत्रा यता हिउँदभरि यत्रा सांसद चलाएर संसदबाट एउटा कानुन पनि पास गर्न सक्नु भएन. यदि त्यस्तो फेक किसिमको चाहिँ नि पर्फर्मेन्स गर्नेहरू गर्नेले गरेको यदि हो भने त्यसलाई कारवाही गर्ने खालको कानुन किन बनाउन सक्नु भएन? फेक रिपोर्ट बनाएर चाहिँ नि अब चाहिँ जेलमा पठाउनु पर्ने कैदीलाई चाहिँ हस्पिटलमा बेडमा सुताउन पठाउने चाहिँ डक्टरको चाहिँ नि त्यसको चाहिँ नि लाइसेन्स सर्टिफिकेट समेत क्यान्सल गर्न सक्ने किसिमको कानुन किन बनाउन सक्नु भएन? त्यो कुराको लागि कुन पहल कदमी गर्नुभयो? यो कुरा महत्त्वपूर्ण कुरा, किन गर्न सक्नु भएन? संसद के का लागि हो? संसद भत्ता सुविधा लिनको लागि मात्रै हो? जनताको प्रतिनिधि भएर गएको के कुनै एउटा चाहिँ नि अब चाहिँ अगुवाले चाहिँ नि मुखियाले चाहिँ नि अब के पर्फर्मेन्स गर्यो त्यसमा ढ्याप गर्ने र पास गरिदिने मात्रै हो? त्यसका लागि मात्रै हो? यो बिचमा संसदीय छानबिन समितिको रडाको थियो सहकारी प्रकरणमा, लाखौँ बचतकर्ता 73 लाख अहिले पनि यसबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ 73 हजार
सहकारी पीडितहरू प्रभावित भएको र लाखौँ अरब करोडौँ रुपियाँ चाहिँ यसमा हिनामिना भएको भन्ने तथ्याङ्क आएको छ। यो हेर्दा सर, यो संसदीय छानबिन समितिले के गर्छ लाग्छ तपाईँलाई? केही गर्दैन, रिपोर्ट बनाउँछ, तख्तामा थन्क्याउँछ, केही पनि गर्दैन। योभन्दा अगाडिको संसदीय समितिले के गरेको थियो, अहिलेको संसदीय समितिले के गर्छ? अनि यत्रो कराएको किन कङ्ग्रेस? के थियो कङ्ग्रेसको मकसद? कङ्ग्रेसको मकसद त सरकार ढाल्ने थियो, चिसै पानी, यो हामीले खाइरहेको भन्दा चिसै पानी। संसदको उसको त सरकार ढाल्ने थियो, यो सरकारलाई असफल गराउने थियो, सकेन। उसको उद्देश्य त त्यही हो, हामीले त पटक पटक भनिरहेको थियौँ, तपाईँकै मिडियामा पनि मैले बोलेको छु। किन भन्दा यो सरकारलाई जसरी पनि सरकारमा रहनु छ र विपक्षीलाई जसरी पनि यो सरकार ढाल्नु छ, मैले शब्दै यही बोलेको थिएँ तपाईँकै मिडियामा पनि, फेरि दोहोऱ्याइरहेको छु। भनेपछि उसलाई चाहिँ सरकार ढाल्नु थियो, त्यसको लागि मात्रै संसदीय समिति गर, नत्र भने त कङ्ग्रेसकै मान्छे कति छन् त्यही सहकारीमा? कङ्ग्रेसकै कारणले लुटिएका ठगिएका मान्छे कति छन्? एमालेकै कारणले ठगिएका मान्छे होलान्, होइन, माओवादीकै कारणले ठगिएका मान्छेहरू होलान्। यिनीहरूकै पैसा चाहिने, यिनीहरूकै चाहिने काला धनलाई चाहिने सफेद गराउनलाई चाहिने उपयोग गरिएको थियो होला त्यो सहकारीको नाममा। भनेपछि नत्र यदि थिएन भने, यस्तो थिएन भने, नत्र सरकारले सरकारको नीति नियमले तय गरेको संस्थालाई सरकारकै नीति नियमले अनुगमन गर्नु पर्थ्यो, होइन, नियमन गर्नु पर्थ्यो, र सरकारकै नीति नियमले के गर्नु पर्थ्यो, त्यसलाई राष्ट्रियकरण गरेर अहिले पीडितहरूलाई चाहिँ नि अब चाहिँ नि मलम लगाउने क्षमता सरकारसँग छ। यो बिचमा एउटा विषय बडो चर्चाको विषय रह्यो सर, मलाई यो मनमा लागेको, यो अहिले सदनमा पनि देखिन्छ राजेन्द्र सर, रवि लामिछानेले के भन्नुभयो रोस्टमबाट भने, यो सदनभित्र देशको सूचना बेच्ने एजेन्ट छ। जवाबमा चाहिँ गगन थापाले के भन्नुभयो भने, को हो त्यो मान्छे, प्रमाणित गर, जवाब देऊ, अब तिम्रो मात्रै जवाब होइन प्रधानमन्त्रीको जवाब चाहिन्छ। यो के ओठे जवाब हो कि सर, यो मिडियाको ध्यान आकर्षण गर्नलाई हो कि साँच्चीकै त्यहाँभित्र पनि एजेन्टहरू छन् भन्ने हो कि, उहाँहरूलाई मन दुख्या हो कि चित्त दुख्या के हो? एजेन्ट नभएको भए आज मुलुकको पक्षमा काम हुँदैन थियो? आज को प्रधानमन्त्रीले मुलुकको पक्षमा काम गर्यो? कुन मन्त्रीले मुलुकको पक्षमा काम गर्यो? नेपालमा जन्मिएको सबैभन्दा ऐतिहासिक दल नेपाली काङ्ग्रेसले लगायत एमाले माओवादीले कतिवटा काम गर्यो मुलुकको पक्षमा? मुलुकको हालत यो हुनुमा यिनीहरू जिम्मेवार हो कि होइन? यिनीहरू यदि एजेन्ट नभइदिएको भए त आज मुलुक बन्नु पर्थ्यो नि त, जनता बन्नु पर्थ्यो नि त, देश बन्नु पर्थ्यो नि त। के देश बन्नको लागि कति समय लाग्छ? टेन्टेटिभली खाका ल उहाँहरूले प्रस्तुत गर्नुहोस् त। आज प्रजातन्त्र लोकतन्त्र पुनर्स्थापना भएको पनि 35 वर्ष भयो सर। 35 वर्षसम्म यो एउटा डट जत्रो मुलुक ग्लोबमा हेर्ने भने एउटा डट जत्रो मुलुक नबन्नुको पछाडिको कारण के हो त? यदि यिनीहरू एजेन्ट थिएनन् भने, सबका सब एजेन्ट हुन् यिनीहरू, र कसका कसका एजेन्ट हुन् भन्ने मात्रै हो, को कसका एजेन्ट हुन् भन्ने मात्रै हो, को कसको विश्वासिलो पात्र, को कसको विश्वासिलो पात्र भन्ने मात्रै हो। र अर्को कुरा, रवि लामिछाने गृहमन्त्री भएर गृह मन्त्रालयको चाहिने तामदान सम्हालेर बसेको मन्त्रीले बोलिसकेपछि त्यो एजेन्टलाई कारवाही गर्नु पर्दैन? को हो त्यो एजेन्ट? हामीले पनि उठाउनुपर्छ अब, को हो त्यो एजेन्ट? तपाईँलाई गाली गर्नको लागि मात्रै कसैलाई एजेन्ट भन्ने ऊ दिएको हो? हामी जस्तो हो तपाईँ, हामी जस्तो लेमेन हो, जसले पनि भन्दैन, तपाईँ जस्तो प्रश्न गर्ने पत्रकार मात्रै हो। रवि लामिछाने भनेको गृहमन्त्री हो, यो देशको गृहमन्त्री हो, को हो त त्यो एजेन्ट? गरिदिनुहोस् त कारवाही, देखाइदिनुहोस् त जनताको अगाडि नङ्ग्याएर देखाइदिनुहोस् त, कसले रोक्यो तपाईँलाई? अब त तपाईँमाथि प्रश्न उठ्छ। खै अब सदनमै घेर्न खोजिरहनु भएको छ गगन थापा र धनराज गुरुङहरूले, के हो जवाब देऊ, नभए तिम्रो हिसाब किताब हुन्छ। जवाब त दिनुपर्छ, स्वाभाविक हो त्यो कुरा, त उठे जवाब गरेर प्रश्न मात्रै गर्ने, जवाब गर्ने ठाउँमा पुग्नु भएको छ अब त उहाँ पनि, जवाब दिनु पर्दैन? या त समाउनु पर्यो, या त समाउनु पर्यो, या त गल्ती, या त त्यो कारवाहीको भागेर आफू हुनु पर्यो। त्यो त त्यही त हो, होइन, तपाईँ हामीले भने जस्तो हो, एउटा लेमेन जनताले सडकमा हिँड्ने भुइँ मान्छेले भने जस्तो कुरा हो, पसलको चौतारीको कुरो होइन, हो चिया पसल चिया चौतारीको कुरो हो यो, होइन, हो प्रमाणित हो भने नङ्गाइदिनुहोस् न जनताको अगाडि, तपाईँलाई ऊ अवाई गर्छन्, किन गर्न सक्नु भएन? यो बिचमा एउटा अर्को प्रकरण आयो सर, काठमाडौँका मेयर बालेन शाहको विषय, फोहोर लगेर उहाँले चाहिँ धुलो लगेर सडक डिभिजन र भौतिक पूर्वाधार मन्त्रालयको अगाडि राख्ने कुरा गर्नुभयो, त्यो विषय एमाले अध्यक्षलाई मन परेन, उहाँले भन्नुभयो तिम्रो चाहिँ अलिक विवेक पुगेन, तिमी कस्तो यो केटाकेटी जस्तो। त्यसको लगत्तै न्यू रोडको विषय आयो, न्यू रोडमा फुटपाथ विस्तार गर्ने क्रममा बालेनले त्यहाँ सडकको केही किनारा तोडफोड गर्न थाल्नुभयो, सडक विस्तार गर्ने बनाउने पेटी बनाउने सवाल, सडक डिभिजन गएर
सड़क डिविजनले त्यसलाई पिच गर्यो फेरि त्यसपछि ब्यालेन्स आको एउटा स्टेटस आयो गिरिबन्धु टी स्टेटमा नेकपा एमालेका अध्यक्ष ओलीज्यू तपाईँले जनतालाई दिग्भ्रमित नगर्नुहोस् 10,000 करोड घोटाला भएको छ बयान लिनुभएको छ दिनुहोस् नदिनुभयो भने कुनै दिन साँच्चीकै सक्कली अहिले त नक्कली आए नयाँ सक्कली साँच्चीकै नयाँ आएको दिन तपाईँको फाइल ओपन हुन्छ र जेल जानुपर्छ यो के हो सर उहाँले बालेन्जीले भन्नुभएको स्ट्याटसको विषयमा त म जस्टिफाई गर्न सक्दिनँ त्यो बारेमा त मलाई किन बोल्नुभयो या अनि उहाँले किन बोल्नुभयो उहाँले किन बोल्नुभयो त्यो कुरा पनि ट्राइले सदनमा बोल्नुभयो अब त्यो कुरा पनि आफ्नो ठाउँमा उहाँलाई नै जवाफ दिन दिउँ तर मैले बालेन्जीको एउटा कुरालाई चाहिँ समर्थन गर्छु उहाँ स्थानीय सरकारको प्रमुख हो होइन महानगरपालिकाको प्रमुख हो होइन उहाँको मातहतमा भएको वडाको अध्यक्षले चाहिँ नि सकारात्मक सङ्केत दिइसकेपछि यहाँ फुटपाथ बढाउनुपर्छ सडक कम गरेर फुटपाथ बढाउनुपर्छ भन्ने निर्णय गरिसकेपछि त्यो भलै मौखिक थियो होला त्यो निर्णय भरिसकेपछि त्यसपछि त्यो बनाउने क्रममा उहाँले त्यो उहाँको मातहतको उहाँको टेरिटोरीभित्रको चाहिने डेभलपमेन्ट उहाँले आफ्नै किसिमको डेभलपमेन्ट गर्न पाउनुहुन्छ त्यो उहाँको अधिकारको कुरा हो किन भन्दा त्यहाँ केन्द्रीय सरकारको चलाउने सडक मन्त्रालयले त्यहाँ रोकटोक गर्न पाउँदैन तर गर्यो किन गर्यो किन गर्यो यदि गर्थ्यो भने यो देशभरि अन्त कति खाल्डाखुल्डी भएका छन् कति सडक बिग्रिएर बसेका छन् त्यही नवलपरासीको सडक देख्नु भएन होइन बुटवलदेखि गैँडाकोटसम्मको बाटो त्यो हालतमा छ होइन पृथ्वी राजमार्गको हालत त्यस्तो छ अब बर्खा लागिसक्यो पहिरो कति आउने हो होइन अब यो चाहिँ नि अब चाहिँ अब के अरे त्रिभुवन राजपथको हालत त्यस्तो छ अब त्यता उता चाहिँ पूर्व जाने बाटो यतातिर अब सिन्धुली जाने बाटोको हालत त्यस्तो छ यो सबै सडकलाई चाहिँ किन बनाउनुहुन्न यहीँ काठमाडौँमा पनि चक्रपथको हालत त्यस्तो छ त्यही खसी बजारबाट यो अब चाहिँ ओल्लो बल्खुसम्म आउने त्यो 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 साइडको सर्भिस रोडको हालत त्यस्तो छ त्यो किन बनाउनु भएन त्यो बनाउने जिम्मेवारी उहाँको होइन त्यो चाहिँ नबनाउने तपाईँ चाहिँ त्यो ओठे जवाफ दिनको लागि शक्ति प्रदर्शन गर्नको लागि त्यो स्थानीय सरकार प्रमुखले गर्नुपर्ने काममा चाहिँ नि तपाईँले चाहिँ हस्तक्षेप गर्नुपर्ने कारण के छ त्यो देखाइदिनुहोस् तपाईँका अगाडि फोहोर फाल्नु त स्वाभाविक हो तपाईँले तपाईँका कारणले लाखौँ जनताको घरको अगाडि ढोका ढोकामा झ्याल झ्यालमा फोहोर पुगेको छ अनि त्यो सोरेर ल्याएर बालेनले त तपाईँको ढोका अगाडि मात्र फाले हो नि त त्यो सोरेर फालिदिनुहोस् न सही ठाउँमा हो दिनदिनै बरु यहीँ ल्याएर थुपार दिनुहोस् सबै सोर्नुहोस् यहीँ ल्याएर थुपार दिनुहोस् म यहाँबाट उठाएर ल्याएर फाल्छु त्यो किन भन्नु सक्नु भएन एउटा पोजिटिभ जवाफ हुँदैन बालेन हक्की है बालेनमा कुनै लोभ लालसा डर छैन बालेन कस्तो नेता त्यही भएर त जनताले विश्वास गरेका जनताले पत्याएका हेर्नुहोस् नेतृत्वमा गइसकेपछि नेता हक्की हुनै पर्छ एक नम्बर दुई नेता बेइमान हुनुहुँदैन नेताले भ्रष्टाचारी गर्नु हुँदैन उनी अहिलेसम्म भ्रष्टाचारको कुनै उसमा संलग्न भएका छैनन् उनको एउटै अठोट छ म भ्रष्टाचार गर्दिनँ मलाई भ्रष्टाचार गर्नु छैन मेरो आफ्नै बाबुबाजेको सम्पत्तिले मलाई खान पुग्छ म मेरै पर्फर्मेन्सबाट खान्छु 3 लाख त मैले महिनामा तलब खान्थेँ मेरो आफ्नै गाडी छ मेरो आफ्नै घर छ तराईमा 56-57 बिघा जग्गा जमिन छ सारा कुरो छ मेरो बाउ डाक्टर हो होइन म इन्जिनियर हो म सबै कुरा गर्न सक्छु र म देशको पैसा किन खाउँ हो हामीलाई चाहिएको पनि त्यस्तै नेता हो देश बनाउनको लागि चाहिएको पनि त्यस्तै नेता हो यही कारणले उहाँको पर्फर्मेन्स राइट छ र उहाँले गरेका कुराहरूलाई 3.5 करोड जनताले एप्रिसिएट गर्छन् काठमाडौँ महानगरपालिकाको जनताले मात्रै होइन कारण यही हो तपाईँले हेर्नुभयो गिरिबन्धुको विषय आएपछि एमाले अध्यक्ष अलिकति झक्किनुभयो अलि हक्की भउनुभयो अलिअलि मिडियासँग आक्रोशित पनि हुनुभयो र लगत्तै उहाँले एउटा गोसाईकुण्डको पिक्चर सहितको फोटो राख्नु त्यस तल चाहिँ कमेन्ट गर्नुभयो रियाक्ट गर्दै बालेनजीले उहाँको टोटल ओलीजीको चाहिँ पोस्टमा लाइक आयो 34-35 हजार उहाँको 70 हजार कमेन्ट गर्नुभएको थियो बालेनको चाहिँ कमेन्टमा चाहिँ लाइक आएको देख्यो त्यो गिरिबन्धुको विषय यत्रो आरोप 10,000 करोड खाएको आरोप के सही हो कि त्यत्तिकै बोल्नुभयो लाग्छ तपाईँलाई हेर्नुहोस् सिङ्गो एमाले आरोप लाउन सक्ने तागतै चाहियो सुन्नुहोस् सुन सिङ्गो एमाले लगायत केपी ओलीको पार्टीले अब संसदमा अब उनीहरूले चाहिँ घेराउ गर्नुपर्छ किन घेराउ गर्नुपर्छ गिरिबन्धु टी स्टेटको कुरा निस्क्यो हामी यसबाट सफाइ चाहन्छौँ हामीले बदमासी गरेका छैनौँ यसको पूर्ण रूपमा छानबिन होस् स्वतन्त्र छानबिन कमिटी तय होस् र त्यो स्वतन्त्र छानबिन कमिटीले गरेको निर्णयलाई हामी सर्वसम्मत रूपमा स्वीकार गर्छौँ र त्यो अदालतसम्म पुर्याइयोस् यदि हामीले गलत गरेको भए हामीमाथि कारवाही होस् होइन भने जसले यो कुरो उठाएको होस् त्यो माथि कारवाही होस् फेक कुरा उठाउनेमाथि कारवाही होस् भनेर उहाँहरूले भन्न सक्नुहुन्छ
उहाँहरुको पालो अब यो कुरा भन्ने उहाँहरुको पालो या त सत्य तथ्य छानबिन गरौ या त सत्य तथ्य छानबिन गरौ दोषीलाई कारबाही गरौ या त गलत चाहिँ नि प्रचार गर्ने र सम्प्रेषण गर्ने माथि कारबाही होस् भनेर उहाँहरुले यसरी उठ्नु पर्यो अब संसदमा उठ्नु पर्यो छ ताकत त्यो एमालेसँग छ भने भोलिबाटै यो कुरा सुरु होस् तर गिरिबन्धुमा बयना त लिएको देख्यो नि त जग्गाको त्यहाँ चाहिँ कारोबार भएको सस्तो जग्गालाई महँगो महँगोलाई सस्तोमा सट्टापट्टा गर्ने अनि चाहिँ आम सर्वसाधारण व्यक्तिहरूबाट बयना लिएको कुरा त आरोप जस्तै लागेको छ गिरिबन्धु काण्ड के हो जस्तो लाग्छ सर तपाईँलाई 400 बढी त त्यहाँ घर बनिसकेको देखियो घर बनिसकेको देखियो 56 कि 57 बिघा जग्गा त त्यहाँ चाहिँ प्राइभेटको नाममा गइसकेको पनि देखियो चिरा चिरा बनाएर चाहिँ टाउन प्लानिङ गरेको पनि देखियो होइन त्यो सारा कुरो देख्यो एउटा सिङ्गो बस पार्क नै त्यो प्लानिङभित्र स्थापना भएको पनि देखियो यो सारा कुरो कसरी देखियो त यो त राज्यको सुविधामा रहेको जग्गा हो नि त्यो त राज्यले यो शर्तमा दिएको हो कि यो यही काम यही प्रयोजनको लागि मात्रै प्रयोग हुनेछ अन्यत्र प्रयोजन गरिन लाग्यो भने त्यो सरकारको नाममा जानेछ भन्ने शर्तमा दिएको हो नि त्यो जग्गा किन प्रयोग भयो त्यो किन उपयोग भयो अब नेकपा एमाले जस्तो जिम्मेवार पार्टीले अब संसदमा यसको वार कि पार छलफल गराउनुपर्छ सक्नुहुन्छ ल तपाईँकै मिडिया मार्फत हामी सबैले चुनौती दिउँ नेकपा एमालेलाई आफूले कि त क्लिन चिट ल्याओस् होइन भने कारवाहीको भागीदार तर उहाँहरूले के भन्नुभयो भने यो त कङ्ग्रेसकै पालामा भएको हो नि भनेर मैसँग यहाँ हो भने प्रमाणित गरिदिनुहोस् न अस्ति सम्भवत लाग्छ केही हप्ताको अगाडिको एपिसोडमा एक हप्ता पूर्व भूमि सुधार मन्त्री यस मैले सुनिरहेको छु उहाँको उहाँले के भन्नुभयो भने शेरबहादुर देउवाले नै यो गरेको भनेर उहाँले त ठोक्यो त प्रमाणित गर्नुहोस् न त भने तपाईँ संसदमा तपाईँको सरकार छ तपाईँको सरकार त तपाईँलाई अब औँलो ठाडो गरिसकेपछि त तपाईँ प्रमाणित गरिदिनुहोस् न कङ्ग्रेसलाई लगेर जेल हालिदिनुहोस् त ल कङ्ग्रेसले गरेको हो भने एमाले गरेको हो भने एमाले गएर जेल हालिदिनुहोस् एउटा व्यक्ति त झाला दुइटा झाला अरू त रहला जहाँ तपाईँले सहकारी भनौँ न यो सार्वजनिक जग्गा देख्नुभयो सरकारी जग्गा त्यहाँ चाहिँ यो राज्यमा पुगेका पोलिटिसियनहरूले चाहिँ कराब छ्याप अनि बेच्ने हेर्नुहोस् यो राज्यमा पुगेका पोलिटिसियनहरूले 99% पोलिटिसियनहरू करप्टेड छन् 99% 1% होला एकाध मान्छे होलान् करप्सन नगर्ने गर्न हुँदैन भन्ने मुलुक बनाउनु पर्छ भन्ने होइन गलत काम गर्न हुँदैन भन्ने राजनीतिका लागि राजनीति गर्नुपर्छ भन्ने एकाध मान्छे होलान् यो त व्यवसायका लागि राजनीति गर्नेहरू छन् तिनीहरू हाबी भए व्यवसायीहरू राजनीतिमा हाबी भए उद्योगपतिहरू हाबी भए किन आए के का लागि आए उद्योग गर्नेहरू राजनीतिमा किन आउँछन् पोलिसी बनाउन आउँछन् करप्सन गर्ने पोलिसी बनाउन आउँछन् अनि अनि त्यो पोलिसी करप्सन हुन्छ अनि यो यो अहिले अहिलेको राजनीति सेवामूलक भएन क्या यो पुरै व्यावसायिक राजनीति भयो पैसा कमाउने उद्देश्यले अझ पैसा कमाएर नि स्वदेशमा राख्ने हो र विदेशमा लगेर थन्काउने छोराछोरी विदेशमा लगेर सेटलमेन्ट गर्ने यस्ता नेतालाई भोट दिने हामी हाम्रो जनता यस्ता नेतालाई भोट दिने जसले देशलाई नविश्वास नगरेर आफ्नो धन लगेर विदेशमा थन्काउँछ जसले देशलाई विश्वास नगरेर आफ्नो छोराछोरी लगेर विदेशमा सेटलमेन्ट गर्छ त्यस्ता नेतालाई हामी विश्वास गरेर देश बनाउँछ भनेर हामी भोट दिने हामी पनि त खराब हौँ नि अब जनताले सोच्ने बेला भयो यो कुरा जसका छोराछोरी विदेशमा बस्छन् जसका सम्पत्ति विदेशमा छ जसका घरद्वार विदेशमा छ यस्ता नेतालाई भोट दिएर देश बन्छ मुलुक बन्छ अनि हाम्रा शर्तमा काम हुन्छ त जनताले त या त कङ्ग्रेस या त एमाले नभए तेस्रो भनेको या त प्रचण्डजी हुनुहुन्छ या त रविजी भन्ने भएको छ अहिले ठिक हो परिणाम फरक आउनुपर्छ न त यतिका बस चलाउनु यो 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 3-4 दलहरूबाट देश बन्दैन भन्ने हो होइन अहिलेसम्म यो नेताहरूबाट बन्दैन भन्ने हो यो नेतृत्वबाट बन्दैन दललाई मात्रै दोष नदिउँ दल त नेताबाटै चल्ने हो होइन एउटा सङ्गठन हो दलको एउटा सङ्गठन हो उसको नम्स गलत पनि छैन होइन उसको पोलिसी हेर्दाखेरिमा गलत छैन होइन देश बनाउनको लागि नेता वा नेतृत्व गलत यही हो प्रचण्डको 2 वर्ष अहिले यो करिब करिब हेर्नुभयो होला यो अहिलेको संसदीय अङ्कगणित हङ त्रिसङ्गको देख्दै हुनुहुन्छ यो हेर्दा यो खास गरी नरसिंह रावत जस्तो नेपालमा पनि फेरि एकपटक प्रचण्डजीले 5 वर्ष यो सत्ता लम्ब्याउनुहुन्छ कि भन्ने लागिरहेको अवस्था छ के देख्नुहुन्छ यो अहिलेको संसदको अङ्कगणित कङ्ग्रेस र एमाले नमिल्ने हो भने प्रचण्डकै हालिमुहाले देखिने अवस्था छ यो बजेट आयो जुन बजेटलाई लिएर एमाले अध्यक्षको टिप्पणी आयो धेरै कुराहरू लायो के हो कसरी चलाइरहनु भएको छ प्रचण्डजीले कहाँ लग्दै हुनुहुन्छ देशलाई या ठिक हो उहाँले यसपटक बजेट ल्याउनु भयो ठिक गरिरहनु भयो उहाँको बजेटमाथि छलफल पनि चलिरहेको छ ठिक हो यो बजेटलाई कसरी हेर्नु अनि बजेट किन फेल बनाउनु भएन
उहाँ त सरकारमै हुनुहुन्छ, एमालेहरू त सरकारमै हुनुहुन्छ त, बजेट किन फेल गर्नुभयो, नीति तथा कार्यक्रम किन फेल गर्नुभएन, होइन फेल गर्नु पर्थ्यो नि, गलत बजेट आउँदैछ भनिसकेपछि बजेटमाथि छलफल गर्दाखेरि बजेट संशोधन गर्न सकिन्छ नि त, संशोधन किन गराउनुहुन्न, के का लागि गराउनुहुन्न, होइन बजेट त यो त हेर्नुहोस् तपाईँ हाम्रो लागि त बजेट त भने त यो त कौवालाई बेल पाक्यो हर्षन बिस्मत भने जस्तै हो नि, तपाईँ हामीलाई हामीले आजभन्दा 30-40 वर्षदेखि नै बजेट सुन्दैछौँ, बजेटले के नै गर्ला भन्ने कुरा पनि सुन्दैछौँ, बजेटले केही नगरेको कुरा पनि हामीले भोग्दैछौँ, त्यो त खाली जान्ने बजेट के के हो, हामीलाई के मतलब बजेट, त्यो गाउँमा कस्तो जिडिपी कति बढेर के हुन्छ, तपाईँ हाम्रो पकेटमा पैसा छैन, जनताको पकेटमा पैसा छैन, होइन जनताले गाडी चढ्न पाएका छैनन्, जनताले राम्रोसँग बिहान बेलुकाको छाक टार्न पाएका छैनन्, राम्रा लुगा कपडा लाएर हिँड्नु पाएका छैनन्, राज्यको सुविधा छ भनौँ भने शिक्षा र स्वास्थ्यको समेत व्यापार गर्छ राज्यले, भनेपछि राज्यले के सुविधा दिएको छ जनतालाई, अनि जनतालाई बजेट आउनुसँग के मतलब, र बजेट फेल हुनुसँग पनि के मतलब, नीति तथा कार्यक्रम पास हुनुसँग के मतलब, फेल हुनुसँग के मतलब, यस्तो बजेट त आउँदै गर्छ जाँदै गर्छ, यी बजेट भनेको त यिनलाई सेवा सुविधा, यिनलाई भत्ता, होइन होइन यिनका कार्यकर्तालाई सेवा सुविधा भत्ता, अनि अलिअलि कर्मचारीलाई चाहिँ नि सेवा सुविधा दिनकै लागि तय गरिएको रकम जस्तो त देखियो, अरू त के देखियो, अब डेभलपमेन्टको लागि लगाएको बजेटहरूको हालत हेर्नुहोस्, होइन 20% मजाले चाहिँ नि अब चाहिँ टेन्डर पर्न साथ ठेकदारहरूले कल्तीमा राख्छन्, अब त्यसबाट यिनलाई कति पर्सेन्ट दिन्छन् थाहा छैन, अनि वर्षौँसम्म न सडक बनाउँछन्, न बिजुली बनाउँछन्, न कुनै प्रोजेक्ट बन्छ, होइन न खानेपानीको प्रोजेक्ट बन्छ, न कुनै इन्फ्रास्ट्रक्चरको प्रोजेक्ट बन्छ, केही पनि बन्दैन, 5 वर्षमा बन्नुपर्ने प्रोजेक्ट 50 वर्षसम्म पनि बन्दैन, मेलम्चीको हालत हेर्नुहोस् त, आज 2047-48 सालतिर चाहिँ किशनजीले चाहिँ नि अब चाहिँ अब घोषणा गर्नुभएको काठमाडौँको सडक सबै धुने मेलम्चीको पानीले, खानेपानी भनेर चाहिँ नि अब चाहिँ घोषणा भएको प्रोजेक्ट हेर्नुहोस्, वर्षमा 2 महिना पनि पर्फर्मेन्स गर्दैन, त्यो पनि मुस्किलले, भनेपछि अनि त्यो सारा बजेट फेरि त्यहीँ खर्च गर्नुपर्छ, त्यही मर्मतको लागि खर्च गर्नुपर्छ, भएपछि त्यो मेलम्चीको गाडी नचढ्ने त नेता छैनन् होला यहाँ, मेलम्चीले को पैसाले घर नबनाउने नेता छैनन् होला यहाँ, बुझ्नु भएन, मेलम्ची त दुहेर खाने दुध दुहेर खाने दोना गाई जस्तो भएको छ यिनीहरूको लागि, भनेपछि त कुन प्रोजेक्ट बनेको छ, के का लागि हामीलाई बजेट छ, मतलब यसको मतलब राजनीति गर्ने भनेको पैसा कमाउनु हो, त्यही त देखियो, नत्र हिजोको नेताको हालत हेर्नुहोस् त, चप्पल पनि अर्काले दिएको जडौरी चप्पल लगाएर हिँड्थ्यो, बाबुराम भट्टाई त्यही भन्दैछ नि त, हामी अर्काले जडौरी दिएको कोट लगाएर हिँड्थ्यौँ, जनताले दिएको होइन, जनताले दिएको जडौरी प्यान्ट लगाएर हिँड्थ्यौँ, यो अन्यहरूको तिनी बाबुराम भट्टराईको पनि हालत हेर्नु, अरूको अरू नेताको पनि हालत हेर्नु, पाठकजी तपाईँलाई के लाग्छ यो देश आज जुन हालतमा पुग्यो, यसको दोषी राजा हो कि कङ्ग्रेस हो कि यो कम्युनिस्टहरू हो, तपाईँको यो तिनवटा मध्ये यो चाहिँ बढी दोषी हो जसका कारणले गर्दा यो देश, फेरि तपाईँले भन्नुभएको थियो डिप्लोमेट आन्सर नदिनु होला कि यो सबै हुनै आफ्नो आफ्नो ठाउँमा नभन्नु होला, तपाईँलाई मनमा लागेको कि यो चाहिँ यहाँनिर यसले गर्दा यो अन्यलता भयो यो अस्थिर भयो भन्ने के चाहिँ मनमा लाग्छ तपाईँको, हामी र हाम्रा नेताहरूको अन्तरआत्माको गलत नियत हो, यो नियत गलत हो, हाम्रो प्रोडक्सनै त्यही ठाउँमा भएको थियो, हामी सामन्तवादी सोचबाट उत्पादित भएका उत्पादनहरू हौँ, हाम्रा नेताहरू त्यही हुन्, अझै पूर्ण रूपमा सामन्तवादका चाहिँ नि उत्पादन त नेताहरू हुन्, उनीहरूले के सोचे, सत्तामा गइसकेपछि सलाम खानुपर्छ होइन, अनि मलामी पनि थुप्रै पाउनुपर्छ, सम्पत्ति पनि थुप्रै जोड्नुपर्छ, त्यो सत्ताको चाहिँ नि फेरि अब चाहिँ आउने पुस्ताले मेरै आउने पुस्ताले मेरै छोरोले मेरो नातिले मेरै सन्तानले चाहिँ नि त्यो सत्ता सम्हाल्न पाउनुपर्छ, विरासतको राजनीति गर्न पाउनुपर्छ होइन, मेरो भइसकेपछि अरू चाहिँ रैती हुन् भन्ने त्यो भाव र त्यो त्यो सोचबाट ग्रसित भएको हाम्रो सोचले नै हाम्रो देश विकसित नभएको हो, विकास नभएको हो, कुनै दललाई दोष दिनुपर्ने कारण छैन, त्यो दललाई पनि व्यक्तिले चलाएको छ होइन, एउटा समुदायले चलाएको छ, यहाँ के बनाइयो भने कङ्ग्रेस एमालेले पो बर्बाद पारे माओवादीहरूले देश भन्ने छ, केही केहीले राजाले गर्दा यो देश यस्तो भयो बर्बाद भयो, राजाले छोडेको पनि झन्नै 20 वर्ष 2 दशक हुन लाग्यो, 2 दशकसम्म खोइ के भयो, पञ्चायतले छोडेको 35 वर्ष भयो, जम्मा 11 वर्षमा पञ्चायतको 11 वर्षमा पञ्चायत पिरियडको 30 वर्षको जम्मा 11 वर्षमा चाहिँ नि राजा महेन्द्रले तय गरेको खाकालाई पनि स्थिर राख्न सकेनन् लोकतन्त्रवादीहरूले प्रजातन्त्रवादीहरूले, कमसेकम सस्टेनेबल डेभलपमेन्टको खाका त तय गरेका थिए, थुप्रै संस्थानहरू तय गरेका थिए, थुप्रै उद्योगहरू तय गरेका थिए नि होइन, उद्योग क्षेत्रहरू तय गरेका थिए नि होइन, कमसेकम आफ्नो उत्पादनले आफू बाँच्नुपर्छ र बढी भएको उत्पादन बिक्री गर्नुपर्छ भन्ने भाव त प्रकट गरेका थिए नि, त्यो तय गरेका थिए नि, अहिले नेताहरूले
बिक्री वितरण आज हो आज त्यो सस्टेनेबल कता बिक्री उद्योग त्यो सस्टेनेबल कपडा उद्योग त्यो सस्टेनेबल डेभलपमेन्ट गर्ने एउटा त्यो त्यनि बलियो आधारलाई भताभुङ्ग बनाएर बिक्री गरेर खरीद गरेर खाने राजनीति तय गर्दछ यिनीहरू यिनीहरूको बिजनेस भनेको ट्रेडिङ हो प्रोडक्सन होइन जब देशमा प्रोडक्सन हुँदैन अर्काको चीज ल्याएर बेचेर नाफा खाने र उसलाई नाफा दिने प्रवृत्ति हुन्छ नि उपभोग गर्ने प्रवृत्ति हुन्छ नि त्यो प्रवृत्ति भएछ नि मुलुक बन्दै हस् समयको लागि धन्यवाद छ यहाँलाई हस् मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक आभार प्रकट थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शकबिन्द आजको यो संवाद चक्रव्यूह हामीसँग टिप्पणीकार वरिष्ठ पत्रकार राजनीतिक विश्लेषक राजेन्द्र पाठकसँग संवाद गऱ्यौँ कार्यक्रम हेरिदिनुभयो धन्यवाद दिँदै म पनि बिदा हुन्छु नमस्कार